अबो यहाँ त मान्छे घटी परेछ त हो अबो खोइ काम नि कसको होला कोही छ जस्तो छ त कोई छ जस्तो छ ल जाउँ न कोही छ जस्तो छ मगा आइ ए कता बटा निकै टाढो गयो यात्री यस्तो छ त हो त निकै टाढोकै हो नि त्यो माथि त्यो भ्यू पोइन्ट जाने बाटो यतैबाट है हजुर यतैबाट हो त जंगल तो कस्तो डर लाग्छ यार दीदी चिया पाइन्छ कि कप निकै थाके जस्तो लाग्यो आज हत्तु भयो यार ती लामो बाटो हिँड्दाखेरि चिया पिएर क्याम्पिङ साइट लाग्नु है अब जानुपर्छ क्याम्पमा भयो दुई कप चिया को हुन्छ धन्यवाद रात पनि पर्न आँट्यो जानु पर्यो Bro, look at the view, bro. Astay radi हुन्छ त सपोज यो जग्गा चाहिँ नि यो जग्गा चाहिँ तेरो भएको भए के गर्थिस् भन् त है म झडक्क यहाँनिर घर बनाउँथेँ हो झडक्क बाल्कनीमा बसेर झडक्कै हो यही हेर्दै बस्ने हो यार नानी बुढी साथमा के भन्छस् नानी बुढीको सपना पनि देखिहाले क्या आम्मा कडा छ यो खाते र तैँले चाहेसम्म गर्नु सक्छस् मान्छेको मन हो सबै मान्छेले चाहेर गऱ्यो भने चाहिँ जे पनि हुनसक्छ है ल त भोलिको लागि पनि रेडी गर्नुपर्छ हो त्यसो भए लाग्दिम है ल लाग्थ्यो अब रेस्ट गरेर बिहान छिटो उठ्ने नेक्स्ट डेस्टिनेसनको लागि तयारी गर्नुपर्छ खाते साथी ल्याएको साथी दिनेर जहिले म त्यसरी हराउँछु यो यहाँ बाटो कन्फ्युज भइरहेको बेलामा एक तरिका यतै छु त यार कति किचकिच गरेर थाकिरहेको बेलामा कस्तो सातो उड्यो भने यार मैले फेरि भुलिस होला हो म्याडम सारा दो बाटो जाटा बाटो तो कंफ्यूज था यार कंफ्यूज हो गया यार कोई यो मैं फिर कता लाग्नु भयो हो भाइ दाजु त्यो डुबे डाँडा जाने बाटो यतै है हजुर यतै हो त जानुस् त यही बाटो ए हजुर तर टुरिस्टहरु नआएको नि 2-3 वर्ष भयो जानुस् त जग्गाहरु राम्रो छ घुमेर आउनु ए हजुर हुन्छ धन्यवाद मान्छेहरु यस्तो राम्रो ठाउँमा किन घुम्न नआएको रे त्यही त त्यही पर भेटेको दाजुले पनि भन्नु थियो 3 वर्ष भयो रे यहाँ कोही टुरिस्टहरु घुम्न नआएको पनि कस्तो मान्छेहरु माल पारो चाल्न पाउने हो यो भाग्य हो यार सकेछ सकेछ कस्तो तिर्खा लागिरहेछ यता खोलाको आवाज म चेक गरिकन आउँछु ल जाई नजाई ल छिटो छिटाइ चाहिँ तँलाई मेरो प्रब्लम यादै छ त याद छ आउँछु ए कस्तो तिर्खा लागिरहेछ यार 2 घण्टा चाहिँ आउँदैन त हो सर सर 好是这个。 भाई ओ भाई मोड़े क्यों? ओ भाई उठा, भाई उठा, हो भाई उठा उठा। सांग को सांग आइस कोई पानी। उठा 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 भाई उठा उठा। तपाईले त्यो मसँग एकजनाको साथी देख्नुभयो? कालो टोपी लाएको, कालो ज्याकेट लाएको छ, पानी ल्याउनु गएको छ, आकै छैन। अह देखेन देखेन। ब्याग पनि यति यही थियो, ब्याग पनि खोइ त ब्याग यही थियो, ब्याग पनि खोइ छैन त। पानी ल्याउनु गएको छ, पानी अह देखेन देखेन। तिमी यहाँ जंगलतिर नबस्छ, जाऊ जाऊ। खोइ ब्याग यता म उल्ले खोज्न गएको। छोड्नु जाऊ तिमी, छोड्नु छोड्नु। अन कस्तो खालको मान्छे रहेछौ? बौला छ के हो, एक्लै आको होला। अंकल अस्ति मसँग आउने साथी देख्नु भएन? देखेन त भाइ, तिमी त एक्लै आएको थियो त, मेन्टल जस्तो एक्लै बोल्दै थियो। हैन हैन मसँग आको छ एकचोटी। अरे तिमी एक्लै थियो भाइ, तिमी हैन साथी थियो, एक्लै थियो। तपाईले पनि देखेको एक्लै थियो, मेरो साथी थियो त एक्लै थियो। हैन म एक्लै थियो, मसँग एकजना एक्लै थियो। तपाईले देख्नु देखेको, तपाईले एक्लै थियो, एक्लै मेन्टल जस्तो बोल्दै थियो। हैन मसँग आको छ एकजना साथी। आएन तपाईले देखेको देखेन थियो। हैन तपाईले देखेको तपाईले एक्लै थियो, एक्लै मेन्टल जस्तो। हैन मसँग आको छ एकजना साथी। आएन तपाईले देखेको देखेन भन्नु। आएन मैले एक्लै बोलेको थिएँ, देखेन। कस्तो खालको मान्छे रहेछ? बौला छ के हो, एक्लै आको होला। एक्लै थियो, एक्लै मेन्टल जस्तो। हैन मसँग आको छ एकजना साथी। आएन तपाईले देखेको देखेन भन्नु। आएन मैले एक्लै बोलेको थिएँ, देखेन।